नमस्ते साथीहरु, नेप्से टकमा यहाँहरुलाई स्वागत छ। आज साताको पहिलो कारोबार दिन नेप्से परिसूचक चाहिँ तपाईको 0.34% अर्थात 9.19 अंकले घटेर तपाईको 2617.95 अंकमा आएर रोकिएको छ र यो सँगसँगै आजको बजार के कस्तो रह्यो त भन्ने विषयमा यो भिडियोमा हामी विस्तृत रूपमा कुराकानी गर्ने छौं र त्यो भन्दा अगाडि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीहरुको माझमा शेयर पनि गर्न नबिर्सिनु होला है त। यसपछि हामी आज नेप्सेको ग्राफ हेरौं है। आजको ग्राफ हेर्दाखेरि तपाईको सुरुमा जसरी हाम्रो मार्केट खुल्यो त्यसपछि थोरै केही मात्रा बढेको देखिन्छ हैन। यो चाहिँ 11:12 सम्म चाहिँ थोरै बढेको थियो र त्यसपछि हाम्रो मार्केट यसरी घट्दै हैन घट्दै बढ्दै यही क्रममा चाहिँ तपाईको लास्टमा आएर चाहिँ तपाईको यसरी घटेर नै आजको हाम्रो मार्केट चाहिँ बन्द भएको छ है। यसपछि हामी यहाँनिर हेरौं नेप्से अहिले तपाईको 2617.95 अंकमा आएर रोकिएर बसेको छ र आजको बजार चाहिँ तपाईको 2629.84 अंकबाट चाहिँ ओपन भएको थियो भने हाईमा यो 2632.94 सम्म गएको थियो र लो पोइन्टको कुरा गर्नुहुन्छ भने आजको बजार 2610.14 अंकसम्म आएको थियो है। यसपछि हामी कुरा गरौं अघिल्लो दिनको क्लोजिङको कुरा। अघिल्लो दिनको क्लोजिङको कुरा गर्नुपर्दाखेरि यो चाहिँ 2627.14 अंकमा चाहिँ क्लोज भएको थियो र आजको टर्नओभरको कुरा गर्नुहुन्छ भने 4 अर्ब 73 करोड समथिङको चाहिँ आज टर्नओभर भएको छ अथवा कारोबार भएको छ र आज कारोबार भएको 243 वटा कम्पनीहरु मध्ये तपाईको 92 वटा कम्पनीको चाहिँ आज चाहिँ शेयर भाव बढेको छ भने 140 वटा कम्पनीको शेयर भाव घटेको छ र 11 वटा कम्पनी चाहिँ तपाईको आज अनचेन्ज अवस्थामा रहेको छ है। यसपछि आज सर्किटको कुरा गर्नुहुन्छ भने 5 वटा कम्पनीमा चाहिँ पोजिटिभ सर्किट लागेको छ भने आज कुनै पनि कम्पनीमा नेगेटिभ सर्किट भन्ने लागेको छैन है। यसपछि साथीहरु हामी कुरा गरौं आजको टप गेनर र टप लुजर कम्पनीहरुको बारेमा है। टप गेनर कम्पनीको कुरा गर्नु पर्दाखेरि तपाईको 1 नम्बरमा रहेको छ यहाँनिर लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपाल LICN, त्यसपछि सेकेन्डमा MKHL, त्यसपछि RFPL, SFCL, KDL, PHCL भयो अनि MAKAR, NFS, JFL र डोल्टी रहेको छ है आजको टप 10 गेनर कम्पनीहरु। त्यसपछि टप लुजर कम्पनीहरुमा तपाईको 1 नम्बरमा रहेको छ SBI, त्यसपछि PCBL, रावा, ICFC, NMFBS, MHCL, CORBL, साहस, न्यादी र SDL चाहिँ आजको टप 10 लुजर कम्पनी भित्र परेको छ है। साथीहरु यसपछि हामी सेक्टर समरीको कुरा गरौं। सेक्टर समरीको कुरा गर्नुहुन्छ भने आज बैंकिङ सेक्टर चाहिँ तपाईको 1.30% ले घटेको छ भने डेभलपमेन्ट बैंक 0.51% ले घटेको छ। फाइनान्स भने आज 1.11% ले बढेको छ। होटल पनि आज 0.69% ले बढेको छ। हाइड्रो पावर पनि आज तपाईको 0.47% ले बढेको छ भने इन्भेस्टमेन्ट तपाईको 0.17% ले घटेको छ। त्यसपछि लाइफ इन्स्योरेन्स पनि तपाईको आज 1.15% ले बढेको छ भने म्यानुफ्याक्चर तपाईको 0.91% ले घटेको छ। माइक्रो फाइनान्स पनि तपाईको 0.73% ले घटेको छ। म्युचुअल फन्ड तपाईको 0.42% ले घटेको छ। नन लाइफ इन्स्योरेन्स तपाईको 0.44% ले घटेको छ। अदर सेक्टरको कुरा गर्नुहुन्छ भने अदर सेक्टर 0.32% ले घटेको छ र ट्रेडिङ चाहिँ तपाईको 0.39% ले बढेको छ है। र यसपछि हामी यहाँनिर कुरा गरौं टप भोल्युम। टप भोल्युमको कुरा गर्नु पर्दाखेरि तपाईको आज सबैभन्दा टप 1 नम्बरमा रहेको छ KVLPO को सबैभन्दा धेरै भोल्युम सहित कारोबार भएको छ। त्यसपछि यहाँनिर रहेको छ SBCF अनि SBI भयो, ICFC भयो, KVL, KDBY भयो, प्रभु, PHCL, HIDCLP, PCBL, SFCL, साहस र त्यसपछि नबिल P रहेको छ अथवा नबिल प्रोमोटर शेयरको रहेको छ है। यसपछि टप टर्नओभरको कुरा गरौं। टप टर्नओभरको कुरा गर्नुपर्दाखेरि 1 नम्बरमा रहेको छ ICFC, त्यसपछि SBI, CHDC, NFS, SFCL, PSCL, JFL, साहस भयो, GFCL, KBL, PCBL, नबिल प्रोमोटर, त्यसपछि प्रभु बैंक रहेको छ है। त्यसपछि टप ट्रान्जेक्सनको हिसाबमा यहाँनिर आजको कारोबार भएको पहिलो कम्पनी रहेको छ ICFC, त्यसपछि JFL, PHCL, HRL, साहस, SFCL, SBI, NFS, KBL, PCBL, अपी, SDL र GFCL रहेको छ। साथीहरु यसपछि हामी आजको टप इम्प्याक्टिङ स्टकहरु त्यो पनि सेक्टर वाइज कुरा गरौं है। त्यसमा तपाईको कमर्सियल बैंक अन्तर्गत सुरुमा रहेको छ SCB, त्यसपछि NMB रहेको छ, त्यसपछि NIC एशिया बैंक रहेको छ, EBL र ADBL रहेको छ कमर्सियल बैंकमा है। डेभलपमेन्ट बैंकको कुरा गर्नुहुन्छ भने 1 नम्बरको रहेको छ सिन्धु, त्यसपछि KRBL, NABBC, SADBL र
GRDBL रहेको छ र फाइनान्स सेक्टरमा हेर्नुहुन्छ भने तपाईको SFCL रहेको छ, त्यसपछि NFS, JFL, PROFL र MPFL रहेको छ। होटल एन्ड टुरिज्म सेक्टरमा हेर्नुहुन्छ भने सुरुमा रहेको छ KDL, त्यसपछि TRS, CT भयो, SHL भयो, त्यसपछि CGH रहेको छ। हाइड्रो पावर सेक्टरमा तपाईको MKHL रहेको छ, त्यसपछि RFPL, PSCL भयो, त्यसपछि मक्कर भयो, त्यसपछि डोल्टी रहेको छ है। यसपछि हामी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा 1 नम्बरमा रहेको छ CHDC, त्यसपछि ENL, HIDCL, NIFRA र CIT रहेको छ। लाइफ इन्सुरेन्समा तपाईको LICN, त्यसपछि RNLI, HLI, CLI र SJLIC रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा तपाईको युनिलिभर भयो, त्यसपछि सोना भयो, त्यसपछि शिवम, सर्वोत्तम र BNT रहेको छ है। माइक्रो फाइनान्समा तपाईको 1 नम्बरमा रहेको छ MLBBL, त्यसपछि ANLB, त्यसपछि MLBS, त्यसपछि सम्पदा भयो, त्यसपछि समाज रहेको छ। र नन लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ नि 1 नम्बरमा रहेको छ RBCL, त्यसपछि NICL, UAIL, SICL, त्यसपछि PRIN रहेको छ। अदर सेक्टरमा हेर्नुहुन्छ भने तपाईको NWCL 1 नम्बरमा रहेको छ, सेकेन्डमा HRL, त्यसपछि MKCL, NTC र NRM रहेको छ है। अनि अन्त्यमा रहेको छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरको आज इम्प्याक्टिङ स्टकमा 1 नम्बरमा रहेको छ STC र सेकेन्डमा रहेको छ BBC। साथीहरु, यो सँगसँगै आजको भिडियो तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र भिडियोलाई मन परेमा लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।